सबै प्लास्टिकका बोतल फाल्नका लागि होइनन् किनकि यसबाट सुन्दर बोतल प्लान्टर बनाउन सकिन्छ। यसका लागि धेरै बोतलहरू, कैची, धागो इत्यादि चाहिन्छन्। अब लम्बाइ 10 सेन्टिमिटर राखी बोतलको ढक्कनतिर काट्नुहोस्। अब तपाईँले एउटा कचौरा जस्तो आकार पाउनुहुन्छ। पानी बाहिर जानका लागि ढक्कनमा एउटा पुवाल बनाउनुहोस्। यस्ता दुईटा बोतल र बोतलको भाग चाहिने छन्। अब उत्तिकै दूरीमा वरिपरि 3 वटा पुवाल बनाउनुहोस्। यी पुवालहरूले यी साना कपहरूलाई झुन्डिन मद्दत गर्छन्। यो हो एउटा मिलेको बोतल प्लान्टर। यहाँ 3 वटा बोतल छन्। यसलाई माटोले भर्नुहोस् र फुलहरू मार्नुहोस्। तपाईँ यो प्लान्टर झ्याल वा ढोकामा झुन्ड्याउन सक्नुहुन्छ। तिनमा दिनहुँ पानी हाल्न नभुल्नुहोस्। त्यसैले प्लास्टिकको बोतलहरू जुन पुरै खेर जान्थ्यो त्यसलाई सुन्दर बगान बनाउन सकिन्छ।